नमस्कार सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। जेन्जी विद्रोह पछाडिको राजनीतिक परिवेश बदलियो। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार बन्यो र त्यसले फागुन 21 को निर्वाचन गर्यो र फागुन 21 को निर्वाचनमा एक किसिमको भाष्य स्थापित भयो। पुराना एकातिर र नयाँ एकातिर भन्ने खालको भाष्य स्थापित भइसके पछाडि नयाँको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले यही संसदीय प्रक्रिया र पद्धतिबाट झन्डै 2/3 को मत सिट संख्या प्राप्त गरी सरकार बनायो। फागुन 21 को निर्वाचन पछाडिको परिणामले एकल सरकार बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसैको पनि साथ चाहिएन। जनताले अपार र प्रचण्ड मत दिए। बालन शाहको नेतृत्वमा सरकार बनेको 2 महिना मात्रै पार गरेको छ। पहिलो बजेट प्रस्तुत भएको छ। अर्थशास्त्री अथवा अर्थतन्त्र बुझेका राष्ट्रिय र अन्तर्राष्ट्रिय अर्थतन्त्र बुझेका डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री उनले प्रस्तुत गरेको बजेटप्रति मानिसहरूको ठूलो अपेक्षा र धेरै खालका केही आशंका पनि थिए र तर मानिसहरूमा अपेक्षा बढी थियो किनकि यस पटकको बजेट अथवा राष्ट्रिय स्वतन्त्र पार्टी जान्नेलाई छान्ने भनेर आएको पार्टीको बजेट साँच्चै नै उत्कृष्ट हुन्छ भनेर मान्छेले त्यसको ठूलो अपेक्षा राखेका थिए। तर बजेटप्रति मिश्रित प्रतिक्रिया आएको छ। बजेटले जुन धार समाउनु पर्थ्यो र बजेटले जे मर्म बुझ्नु पर्थ्यो त्यसमा त्यो खालको मर्म पूर्ण रूपमा बुझ्न नसकेको भनेर प्रतिपक्षीहरूले त स्वाभाविक रूपमा त्यसको टिप्पणी गर्ने नै भए। तर केही अर्थविदहरूले पनि बजेटमाथि केही टिप्पणी गरेका छन्। आज हामी विशेष गरी शक्तिशाली सरकारले प्रस्तुत गरेको महत्त्वकांक्षी बजेट, सरकार बालन सरकारको 2 महिना र एक्सन र राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको विभिन्न कोणबाट भएका टीका टिप्पणी र राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध धेरै व्यक्ति पात्रका विषयमा अनेक खालका टीका टिप्पणी हुन्छ। तर रासोपामा निर्वाचित सांसदहरू पनि विद्वान पनि छन् अथवा जान्नेलाई छान्ने भनिएको जस्तै जान्ने पनि छन्। आज हामी यिनी विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी कैलाली 5 बाट प्रत्यक्ष निर्वाचित सांसद प्राध्यापक उपप्राध्यापक डाक्टर आनन्द चन्द। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुन्छ? हजुर ठीक छ। अब म अलिकति डाक्टर साहबको पृष्ठभूमिबाट यो कार्यक्रम प्रारम्भ गर्छु। तपाईँ पाटन क्याम्पस काठमाडौँ ललितपुरको पाटन क्याम्पसमा झन्डै 17 वर्ष पढाउनु भयो होइन? अध्यापन गरियो। हजुर अध्यापन गराउनु भयो, पढाउनु भयो, उपप्राध्यापकको रूपमा सेवा गर्नुभयो। तपाईँ जैविक रसायनशास्त्रको विद्यार्थी, केमिस्ट्री। हजुर। अनि तपाईँको पढाइ नेपालदेखि अमेरिकासम्म टी स्टेट युनिभर्सिटीबाट तपाईँको विद्यावारिधि होइन? ट्यु र नर्थ क्यारोलाइनाको एग्रिकल्चर एन्ड टेक्निकल युनिभर्सिटी दुईटैको सहकार्यमा मैले मेरो पिएचडी सम्पन्न गरेको छु। हजुर। डाक्टर साहबको विज्ञान सुशासन र जनस्वास्थ्यमा लामो एउटा अभियन्ताको रूपमा अनुभवसँग हालेको अर्को छुट्टै पाटो पनि छ। जनस्वास्थ्य चाहिँ कस्तो भने चाहिँ म 2012 मा चाहिँ ग्लोबली जोन हपकिन्स विश्वविद्यालयले पब्लिक हेल्थमा लिडरसिपको ट्रेनिङ कोर्सहरू गराउँछ। त्यो 2012 मा जोन हपकिन्समा पनि पढ्ने मौका पाएको थिएँ। त्यही भएर जनस्वास्थ्यतिर पनि म अलिअलि त्यतातिर पनि लागेको। डाक्टर साहबको बीपी मेमोरियलमा तपाईँको कार्यक्रम निर्देशक अनुभव। हजुर। अनि त्योसँगै नेपाल खाद्य संस्थानको अध्यक्ष भएर पनि प्रशासनिक अनुभव लिएको पनि अर्को अनुभव त्यो पनि छ। अब धेरै विषयमा तपाईँले आफ्नो एक किसिमको क्षमता योग्यता अध्ययन अध्यापन गराउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा बेग हो र केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाको अनुहार इरिटेट भएर जस्तोलाई भए पनि मत हालिदिउँ र त्यहाँ जस्ता पनि छन् तर यिनीहरूलाई भन्दा तिनीहरूलाई हालिदिउँ त एकचोटि भनेर झोकमा हालेको मत भनेर एक थरी मान्छेले त्यो पनि विश्लेषण गरिरहेछन्। अनि बेगमा आएका र हावाहुरी
भन्न खोजेको चाहिँ कुनै पनि खालको अध्ययन अध्यापन अनुभव शिक्षा कति त एसएलसी सम्मको मात्रै भनेर पनि कति प्रतिशत एसएलसी पास कति प्रतिशत आइए बिए एमए पास भनेर पनि सार्वजनिक भयो सामाजिक सञ्जालमा त्यो। अनि यो सबै हावाहुरी अध्ययन अध्यापन केही पनि छैन अनुभव केही पनि छैन भन्ने खालको एक किसिमको भाषा स्थापित गर्ने प्रयास भइरहेको छ। तर रासोपा चाहिँ जानीलाई छान्ने भनेर आएको तपाईँ यस्तो बौद्धिक वर्ग पनि रहेछ होइन यहाँ छलफल यहाँबाट प्रारम्भ गर्छौँ त्यसपछि खास म मात्रै होइन थुप्रै मान्छेहरू छन् म मात्रै होइन थुप्रै मान्छेहरू चाहिँ एउटा आफ्नो फिल्डमा राम्रो काम गरेका आफूलाई स्थापित गरेका र आफूलाई चाहिँ प्रमाणित गरेका मान्छेहरू पनि राष्ट्रसभामा थुप्रै मान्छेहरू छन्। पछि क्षेत्रगत विषय अनुभव भएका विज्ञहरू पनि राष्ट्रसभामा थुप्रै छन् सबै ओजेलमा छन् जस्तो लाग्छ। होइन अब यस्तो हो ओजेल भन्नाले पनि अब हामी प्रसङ्ग कहाँनिर कोट्याउन खोजेको भन्दाखेरि अहिले एउटा केही पात्रहरूको केही राष्ट्रिय स्वतन्त्र पार्टीका केही सांसदहरूको व्यवहार बोली वचन अनि उनीहरूको एक्टिभिटिज अथवा गतिविधिलाई देखाएर यो हुरियो भनिरहेछन् यो होइन म भनिरहेछ। अब 182 जनामा 2-4 जना केही न केही मान्छे त सबै इक्वल त हुँदैन काहीँ पनि होइन। 182 जनामा चाहिँ कोही मान्छेको चरित्र अर्को कसैको मेरो पनि अर्कोसँग चरित्र त मिल्दैन नि त होइन त्यही भएर त्यो त भइ नै हाल्छ। तर फन्डामेन्टली चाहिँ राष्ट्रसभामा चाहिँ अलिकति केही गर्नु नै पर्छ भन्ने मान्छेहरू छ। त्यो चाहिँ कति प्रतिशत छ डाक्टर साहब? मैले सबैलाई ए टु जेड त चिनेको छैन जानेको छैन तर मैले चाहिँ जति मैले एनालिसिस गरेको छु त्यो हेर्दाखेरि चाहिँ कमसेकम 90-100 जना मान्छे त राम्रो छ। 90-100 जना चाहिँ विषय विज्ञ छन् बुझेका मान्छे छन् त झट्ट हेर्दाखेरि छैनन् जस्तो देखिन्छ। होइन त्यस्तो छैन बुझेको मान्छे थुप्रै छ थुप्रै मान्छेहरू जानेको बुझेको छ आफ्नो फिल्ड होला होइन तर छ त्यस्तो। अनि त्यसको झल्को थोर बहुत मन्त्री परिषदमा देखिएको छ तर त्यसको झल्को मन्त्री परिषदमा देखिएन मन्त्री परिषदमा। अब देखिएन भन्दा पनि त्यसरी त नभनौँ किन अर्थमन्त्री राम्रै हुनुहुन्छ त्यति अनि के अरे हाम्रो सञ्चार मन्त्री पनि पिएचडी गरेको हुनुहुन्छ उहाँ त पहिला सञ्चार माध्यममै काम गर्नुहुन्थ्यो अनि त्यसपछि अब सहकर्मी नै हो। हाम्रो पूर्वाधार मन्त्रालयको मन्त्री पनि इन्जिनियर हुनुहुन्छ प्रधानमन्त्री आफै इन्जिनियर हुनुहुन्छ त्यही भएर त्यस्तो परराष्ट्र मन्त्री र अभियन्ता हुनुहुन्छ परराष्ट्र मन्त्री पनि भनौँ न अब एजुकेसनमा अर्कोमा काम गरेको राम्रै मान्छे हुनुहुन्छ त्यही भएर अब त्यसरी नभनौँ अब केही न केही त अब 100% जहाँ पनि हुँदैन भने जस्तै हो। कृषि मन्त्री पनि मास्टर्स डिग्री लमा गर्नुभएको छ त्यही भएर त्यस्तो नभनौँ तर छन् मान्छेहरू राम्रो मान्छेहरू छ। तर यो खालको नकारात्मक भाषालाई तपाईँहरू जस्तो प्रभुत्व सांसदहरूले चिर्न नसकेको हो? अब यसको मलाई चाहिँ के लाग्छ भने कहिलेकाहीँ चाहिँ ठक्कै टिममा काम नगरेको मान्छेसँग चाहिँ रिजल्ट आउँदैन कि भन्ने डर पनि हुन्छ होइन त्यो जो मान्छे चाहिँ ड्राइभिङ सिटमा बसेको हुन्छ र मैले चाहिँ सबै कुराहरू हेर्दाखेरि चाहिँ जसरी 2 दिनमा सरकारको 100वटा पोइन्टको होइन एउटा भाषा पत्र एक्सन प्लान टाइप एउटा कार्यसूची आयो हजुर 100वटा कार्यसूची आयो त्यसपछि चाहिँ मान्छेहरूले के सोचे भन्दाखेरि हुन्छ कि क्या हो भन्ने खालको अपेक्षा पनि राख्यो 2 दिनमै आयो अझै। अनि दोस्रो कुरा चाहिँ त्यसपछि के छ भने यो सरकारले चाहिँ जतिवटा पनि विधेयकहरू ल्यायो त्यो पनि त्यति क्विकली ल्याउन सक्नु भने पनि त्यसलाई पनि हामीले सकारात्मक रूपमै लिनुपर्छ र त्यसैलाई समेटेर नीति तथा कार्यक्रम आएको छ र अहिले जो बजेट आएको छ सबै यो सिलसिलेवार यदि हामीले त्यसको टाइमलाइनहरू हेऱ्यौँ र कामहरू हेऱ्यौँ भने त सक्षम टिमले नै काम गरिरहेछ जस्तो लाग्छ मलाई। 182 जनामा सक्षम टिम पनि छ त्यो त कुरै भएन तर अब बाहिर जाँदाखेरि चाहिँ मैले प्रश्न किन उठाइरहेको छु भन्दाखेरि बाहिर पुग्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका 2-4 जना अनुहार सांसदहरूको लाई देखाएर यस्ता पो सांसद भन्ने परिरहेको हुनाले अलिकति आम दर्शकलाई अलिक स्पष्ट पार्न मैले के खोजेको भन्दाखेरि राजसभामा यतिको बौद्धिक वर्ग पनि निर्वाचित सांसद भएर आएको छ है भनेर मैले मात्र यति प्रसङ्ग उठाउन खोजेको हो। अब विषय प्रसङ्ग हजुर बजेट आयो
हजुर बजेट पहिलो बजेट हजुर शक्तिशाली प्रचण्ड बहुमतको सरकारको बजेट हजुर शक्तिशाली र बालेन बेग र क्रेजको क्या हजुर बेग मात्र नै क्रेजको नेतृत्वको सरकारको अनि स्वर्णिम वाग्ले जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय अर्थतन्त्र बुझेको व्यक्तिले प्रस्तुत गरेको बजेट चाहिँ तपाईँ ठ्याक्कै कस्तो लाग्यो साहब मेजर प्रश्न यहाँनिर छ म अर्थशास्त्री होइन तर मेरो दृष्टिकोणबाट भन्छु मलाई चाहिँ के लाग्छ भने हाम्रो अब गन्तव्य हाम्रो अबको 10 वर्षमा 5 वर्षमा 15 वर्षमा कहाँ जाने भन्ने कुरा चाहिँ हामीले निर्धारण गर्न जरुरी छ हामी अहिले करिब 66 खर्ब नेपाली रुपियाँको बजेट छ ओ के अरे सरी जीडीपी छ 3 करोड जनसङ्ख्या छ लगभग 3 करोड भनौँ न बुझ्ने भाषामा जब 3 करोड बजेट 3 करोड जनतामा 3 करोड पपुलेसन भएको ठाउँमा जनसङ्ख्या भएको ठाउँमा 44 अर्बको भनौँ न 44 बिलियन डलरको हामीसँग जीडीपी छ हामी ग्लोबली सबै युएसडीमा काम हुने भएको हुनाले हामीलाई जीडीपीलाई फन्डामेन्टली हामी युएसडीमा कम्पेरिजन गर्छौँ भनौँ न हाम्रो छलफल चाहिँ त्यसमा केन्द्रित हुन्छ त्यसरी हुन्छ तर अब त्यही सँगसँगै अब अहिले हामीले हेर्यौँ भने साउथ कोरियाको कुरा गरौँ होइन साउथ कोरियामा पनि करिब 5 करोड जनसङ्ख्या छ एउटा विषय जोडो न हजुर तपाईँ धेरै देशमा पनि भ्रमण गर्नुभएको छैन हजुर गरेछु करिब 40 वटा देशमा त्यसको राम्रै ती देशहरूको विकास निर्माण प्रगति र त्यहाँको विषयमा राम्रै ज्ञान पनि तपाईँले लिँदै फर्किँदै गर्नुहुन्छ होइन करिब संसारमा कस्तो हुन्छ भन्ने कुरा चाहिँ केही मोटो नलेज छ अब त्यो भएको हुनाले हामीले के चाहिँ विचार गर्नुपर्छ भने जसरी अहिले एकदम ठुलो बजेट आयो कार्यान्वयन कसरी गर्ने भनेर हामी चाहिँ कस्तो छ भने नेगेटिभबाट स्टार्ट गर्छौँ क्या हामी एप्रिसिएटिभ इन्क्वायरी भन्छौँ एउटा यो राम्रो भएको छ यसलाई चाहिँ बरु हामीले यो कन्स्ट्रक्टिभ फिडब्याकहरू यो दिउँ भन्नेतिर भन्दा पनि सुरुमा नै हामी नेगेटिभ कुराहरू बढीतिर हाम्रो कनोटेसन हाम्रो मात्रै होइन साउथ एसियामै हाम्रो कनोटेसन चाहिँ नेगेटिभ हुन्छ किनकि हाम्रो ब्राउटअपै नेगेटिभ छ हामीले घरमा बच्चाहरूलाई पनि केही कुराहरू सोध्यौँ भने हामी यसबाट भन्दा पनि नोबाट स्टार्ट गर्छौँ 95% हाम्रो आन्सरहरू बच्चाहरूसँग हाम्रो नो नै स्टार्ट हुन्छ त्यही भएर हाम्रो फन्डामेन्टल हाम्रो ब्राउट अफ नेगेटिभ कनोटेसन नो कनोटेसन छ अनि त्यही भएर हामी यहाँ पनि जहाँ पनि त्यही सोध्छौँ तर त्यही मैले के भन्दैछु भने 44 अर्ब छ हामी 44 बिलियनको हामीसँग जीडीपी छ जनसङ्ख्या 3 करोड छ यी साउथ कोरियाको 5 करोड जनसङ्ख्या छ आर्थिक वृद्धि दर 7% को लक्ष्य छ लक्ष्य पनि छ अनि त्यहाँ 5 करोडको जनसङ्ख्या छ अनि 5 करोडको जनसङ्ख्या हुँदाखेरि तिनीहरूको जीडीपी 1.8 ट्रिलियन भनेको 1800 बिलियन छ साउथ कोरियाको हैन अब इन्डियाको 5 करोड जनसङ्ख्या छ जनसङ्ख्यालाई 1800 बिलियन उनीहरुको आजभन्दा 50 वर्ष अगाडि नेपालबाट उनीहरूले चामल किनेर लगेर खान्थे 1960 को कुरा गरौँ न 1960 मा उनीहरूको जीडीपी पर क्यापिटा इन्कम $100 थियो जम्मा $100 उनीहरूले 1960 बाट 1990 तिर जो उनीहरूले चाहिँ रिसर्च एन्ड डेभलपमेन्टमा साइन्स एन्ड टेक्नोलोजीमा इन्डस्ट्रीमा जो उनीहरूले मेहनत गरे काम गरे आफ्नो बजेटको एउटा त्यो एक्सप्रेस वेमा त 25% बजेट इन्भेस्ट गरिदियो होल बजेटको 25% इन्भेस्ट गरिदियो साइन्स एन्ड टेक्नोलोजीमा पनि अहिले उनीहरू चाहिँ साउथ के अरे यो इजरायल पछि चाहिँ सेकेन्डमा छन् आफ्नो बजेटको रिसर्च डेभलपमेन्ट साइन्स एन्ड टेक्नोलोजीमा इन्भेस्ट गर्ने भनेपछि हामी त 3 करोड जनसङ्ख्याको 44 अर्ब र 5 करोड जनसङ्ख्याको 1800 बिलियन अरब भनौँ न होइन अरब जीडीपी हुँदाखेरि त हामी त कति हजारौँ गुणा कति गुणा पछाडि छौँ त्यसै बुझ्नु पर्यो हामीले होइन त्यही भएर अबको लक्ष्य हाम्रो 2030 35 45 अब 20 इयर्स प्लान हुनुपर्छ हाम्रो कन्ट्रीको र कमसे कम हाम्रो जीडीपी पनि अबको भनौँ न उनीहरूको जसरी $3500 छ उनीहरूको कमाई साउथ कोरियाको पर क्यापिटा इन्कम 3500 भन्दा बढी छ त्यसको आधी भने 1700 हुन्छ 1700 इन्टु 3 करोड गर्यो भने हाम्रो पनि $500 बिलियन को चाहिँ जीडीपी हुनुपर्छ 500 समथिङ 520 $550 को बिलियन को हाम्रो जीडीपी हुनुपर्छ यदि त्यसको आधी पनि हामीले हाम्रो पर क्यापिटा इन्कम भयो भने तर हामी $100 बिलियन को जीडीपी बनाउँछौँ भनेर अर्थमन्त्रीले भन्दाखेरि हावा कुरा भनेर भन्दै हिँड्छौँ कम्प्लिट हावा कुरा भन्दैछौँ यो असम्भव हो
हो र यो सम्भावना छैन, उडन्ते बजेट हो भनिरहेछन् मान्छेले। अब त्यस्तो कुरा गर्दाखेरि चाहिँ के हुन्छ भने अब जो मान्छेले त्यस्तो कुरा गर्छ मलाई मेरो विचारमा अध्ययन नपुगेको भन्छु र आफ्नो गोल पनि थाहा नभएको हामी म चाहिँ के भन्छु भन्दाखेरि स्रोतै छैन। अब हेर्नुहोस् म त्यही भन्दैछु 1960 मा $100 पर क्यापिटा इन्कम भएको कन्ट्रीले मसँग स्रोत छैन भने रुँदै बसेन नि त। दक्षिण कोरियाले होइन अहिले 100 बाट 3500 गयो। कसरी सम्भव गर्यो त्यसले? हजुर कसरी सम्भव गर्यो? मैले त्यही भनेको अहिले हामी त कम्प्लिट प्रधानमन्त्री बालन शाहलाई ली कोएनसँग जोडिरहेछौँ के होइन, सिङ्गापुरका ली कोएनसँग उनीसँग जोडेर त्यो मोडलमा उनले काम गर्न खोजेको हो कि एउटा भौतिक वर्गमा त्यो खालको? सिङ्गापुरको मोडल चाहिँ म्यानेजमेन्ट हो। म्यानेजमेन्ट हो। हामीलाई पनि त्यही चाहिएको छ भन्छन् मान्छेहरू। होइन हामीलाई के चाहियो? सिङ्गापुर चाहिँ हामी संसारभरि के भन्छौँ भने STQM भन्छौँ, सिङ्गापुर टोटल क्वालिटी म्यानेजमेन्ट होइन। संसारमा टोटल क्वालिटी म्यानेजमेन्टमा अझै सिङ्गापुरको मोडललाई STQM भन्छौँ। त्यो हामीलाई क्वालिटी म्यानेजमेन्ट मात्रै होइन, हामी चाहिँ अब हाम्रो देशको माटो सुहाउँदो प्लानहरू प्रोजेक्टहरू लन्च गर्नुपर्छ। जसरी अहिले चाहिँ जो 3वटा चतुर्भुज भनेको छ त्यो चाहिँ मलाई एकदमै उत्कृष्ट लागेको छ। अर्थ मैले त सरसर्ती एउटा म्यापिङ जस्तो बुझेँ होइन। यसो भनाइको चाहिँ के हो यो चतुर्भुजको? चतुर्भुज भने यस्तो हो, यो तपाईकै बढी सुदूरपश्चिमसँग बढी जोडिएको छ। सुदूरपश्चिम मात्रै होइन, कर्णालीसम्म जोडिएको छ। अब योभन्दा पहिले गण्डकी ट्रायङ्गल नल्याएको होइन, गण्डकी त्रिभुज नल्याएको होइन, गण्डकी त्रिभुज ल्याएको थियो होइन। अहिले चाहिँ चतुर्भुज भनेर ल्यायो। अब त्यसलाई चाहिँ कस्तो भने चाहिँ म्यापिङ त म्यापिङ नै हो, तर स्रोत अनुसारको म्यापिङ। जसरी म हजुरलाई एउटा के भन्छु भने कर्णालीमा के छ त हामीसँग? कर्णालीमा के छ? जडीबुटी छ, हाइड्रो पावर छ र हामी लाइभ स्टक्सहरू गर्न सक्छौँ र टुरिज्म गर्न सक्छौँ, माउन्टेन टुरिज्म, माउन्टेन इको टुरिज्म गर्न सक्छौँ होइन। यहाँबाट हेर्दा त कर्णालीमा गरिबी छ। त्यो त्यत्र सोच्नै भएन, त्यो त्यत्र सोच्यो भने त अभावको मात्रै कुरा गर्छौँ हामी होइन। स्ट्रक्चर छैन, पूर्वाधारमा लगभग 5% को हाराहारीमा होला मुलुकभरिकोमा भनी बुझ्छौँ हामीले। पूर्वाधारमा त सुदूरपश्चिम पनि त्यही हो, किनभने चाहिँ सुदूरपश्चिमको त पहाडी जिल्लामा मात्र, तल त केही बन्दै छ नि। होइन छैन, त्यस्तो होइन। अहिले सरकारले 24-25 हजार किलोमिटर सडक भनेको छ, नत्र योभन्दा पहिले 20,000 किलोमिटर सडक थियो कालोपत्रे। त्यसमा हाम्रो 1100 किलोमिटर भन्दा बढी थिएन होइन कालोपत्रे। त्यो भने 5.66% भन्दा हामी पनि बढी होइन हुन्छ। यो प्रसङ्ग चाहिँ अब त्यही चतुर्भुजको कुरा गर्दाखेरि मैले के भनेको भने यो चतुर्भुजको कन्सेप्ट चाहिँ 3वटा चतुर्भुज जसरी ल्याएको छ, एउटा चाहिँ इन्डियासँग कनेक्टिभिटी भएको, इन्डियासँग नजिक भएको, एउटा चाहिँ माउन्टेनसँग रिलेटेड, अनि एउटा चाहिँ हाम्रो यो अब भनौँ न गण्डकी भयो, अनि त्यसपछि कर्णाली भयो, यिनीहरूको जो चतुर्भुज छ। कर्णालीमा चाहिँ हाइड्रो पावर छ, कर्णालीमा जडीबुटी छ, कर्णालीमा माउन्टेन टुरिज्म गर्न सकिन्छ भन्ने हिसाबले कर्णालीको चतुर्भुजलाई चाहिँ स्पेसली हाइड्रो पावर, जडीबुटी यिनीहरूमा चाहिँ केन्द्रित गरेर गरेका छ। अब यतातिरको मधेसतिरको चाहिँ के छ भने त्यसमा प्रोडक्सन गरेर इन्डियासँग चाहिँ के गर्ने, त्यो ट्रेडहरूलाई ट्रेड डेफिसिट गराउनको लागि त्यो चतुर्भुजमा अथवा त्यो जोन भनौँ न, खास चतुर्भुज भने जोन हो, क्षेत्र खासै केन्द्रीकृत जोन हो। यो एरियालाई चाहिँ यसरी फोकस गर्ने फोकस एरिया हो। मैले अब तराईमा जडीबुटी गर्ने कि चतुर्भुजले बजेट लाने र प्लान सहितको बजेट लाने हो। अब यस्तो छ, एकदमै राम्रो प्रश्न हो। प्रश्न यहीँनिर मात्रै हो। प्रश्न के हो भने गण्डकी चतुर्भुजमा पनि, गण्डकी ट्रायङ्गलमा पनि वर्षमानले नराम्रो कुरा ल्याएका थिएनन्। उनीहरूले भरतपुर, बुटवल र पोखरा त्यसरी त्यस्तो ट्रायङ्गल बनाएको थिए होइन। त्यो ट्रायङ्गलमा के बनाएको थियो भनेपछि बुटवल नजिक, इन्डियाको नजिक भएर त्यहाँ चाहिँ टेक्सटाइल इन्डस्ट्री अथवा जुत्ताहरू बनाउने भनौँ न, यो काम गरेर इन्डिया पठाउने, पोखरालाई चाहिँ टुरिज्म र इनोभेसन गर्ने, अनि भरतपुरलाई चाहिँ अब त्यो त्यहाँबाट चाहिँ बढी माइन्सहरू भएको, इट्टा बालुवा ढुङ्गा यता भएको हुनाले इन्डस्ट्रीहरू बनाउने, एग्रिकल्चर र एग्रो प्रोसेसिङ चाहिँ मुगलिङबाट पोखराको बिचमा बनाउने भनेको थियो। तर समस्या कहाँनिर हुन्छ भने दुईवटा समस्या हामीले देखिरहेको अहिलेसम्म नेपालमा के हो भने, एउटा हामी प्रोजेक्ट त ल्याउँछौँ तर प्रोजेक्टको कम्प्लिट प्लानिङ हुँदैन। त्यसलाई हामी डिपिआर भन्ने भने पनि हामी यसलाई चाहिँ प्रोजेक्ट प्लानिङ भन्छौँ।
कम्प्लिट प्रोजेक्ट प्लानिङ गरिसकेपछि बल्ल त्यसलाई एक्जिक्युसनमा लाने हो। हामी प्लानिङ नगरेर सिधै एक्जिक्युसनमा लान्छौँ। अनि एक्जिक्युसनमा लाने बेला अथवा प्लानिङ गरेर एक्जिक्युसनमा लाने बेला सरकारी चेन्ज हुने, त्यो पनि एउटा हाम्रो कहाँ समस्या थियो। तर अहिले चाहिँ हामीलाई एउटा सुविधा के छ भने अहिले पनि कन्सेप्ट त बनाउनु पर्यो नि त होइन। हाम्रो इकोनोमिक जोनहरू कहाँ डेभलप गर्ने, कस्तो कस्तो टाइपका इकोनोमिक जोनहरू डेभलप गर्ने भनेर सरकारले 3वटा जो चतुर्भुज ल्याएको छ, त्यो 3वटा चतुर्भुजमा हामी त्यसरी कन्सन्ट्रेट हुने हो। कर्णालीमा हाइड्रो पावर र जडीबुटी गर्ने, सुदूरपश्चिमलाई पनि हाइड्रो पावरसँग अथवा शुक्लाबाट छ भने त्यो टुरिज्मसँग, अप इसापाल छ भने ट्रेकिङसँग, त्यो माथि होइन मणिमालिका हजुर खप्तर रामारोसन। अब त्यसो भएको हुनाले त्यसरी सरकारले जो कुरा ल्याएको छ त्यो संसारको प्र्याक्टिस हो। यो बजेट सहितको प्लानिङ हो यो वर्ष। अब त्यसमा कम्प्लिट कर्णाली र सुदूरपश्चिमको मुहार फेर्ने प्लानिङ हो, देशकै मुहार फेर्ने हो यो मानव अहिलेको लागि। हजुर। तर मान्छेले अब के भनिरहेछन्, कैलाली 5बाट निर्वाचित डाक्टर आनन्द चन्दले कैलाली 5मा कति बजेट ल्यायो भनेर बस हेरिरहेछ। अहिले त हाम्रो त अहिले त सुन्नु भएको छ नि, अहिले प्रत्येक क्षेत्रमा विगतका सांसदहरू कांग्रेस एमाले माओवादीका सांसदहरू जोडेर रासोपाको शक्तिशाली सांसदको शक्तिशाली पार्टीको सांसद भएर डाक्टर आनन्द चन्दले कति बजेट लिएर आयो, त्यो प्रश्न गरिरहेछ। अब त्यो प्रश्न खोज्छन् के हैन, अब त्यो त पक्कै हो। त्यो कुरा के हो भने हाम्रो अहिलेसम्मको ट्रेन्ड के छ, अहिलेसम्म हामी कसरी आउँदै गऱ्यौँ अनि कुन मान्छेले बढी बजेट लग्यो त्यो कति शक्तिशाली रहेछ भनेर हामी पनि त्यही एक्सर्साइज गर्न थाल्यौँ। पहिले पनि हाम्रो ब्राउटअप पनि त्यही थियो, तर अहिले हामीले त्यस्तो भनिरहेको छैनौँ। मैले के भन्दैछु भने कोरियाले आफ्नो सियोल बुसान रोड बनाउँदाखेरि अथवा त्यो एक्सप्रेस हाइवेहरू अथवा त्यसमा गर्दाखेरि आफ्नो टोटल बजेटको 25% टोटल बजेटको 25% इन्भेस्ट गरेको हो एउटै प्रोजेक्ट हो नि। अनि अहिले पनि हामीले चाहिँ त्यो ठ्याक्कै त्यसरी नसकिने भनेर होला होइन। कर्णालीको करिडोरलाई मात्रै पनि ठुलो बजेट, त्यसपछि अब अहिले पूर्व पश्चिम राजमार्ग भनौँ, महेन्द्र राजमार्ग भनौँ, जे भनौँ, यो हाम्रो 1000 किलोमिटर सडक छ। 1000 किलोमिटरको लागि बरु चाहिँ यो वर्ष चाहिँ हामी महेन्द्र राजमार्ग मात्रै इन्भेस्ट गर्छौँ, अरूमा गर्दैनौँ। र कर्णालीमा चाहिँ माथि रोड पुगेको छैन, टिङ्कर पुगेको छैन, यो 3टा मात्रै बजेट म्यानेजन गर्छौँ भने भयो अझै राम्रो हुन्छ भन्ने लाग्छ मलाई चाहिँ होइन। त्यसरी यो रोडमा पनि हाल्ने, यो पुलमा पनि हाल्ने, यस्ता पनि हाल्ने, यस्ता पनि गर्दाखेरि चाहिँ त्यो फेरि बजेट छर्ने होइन, एकमुष्ट निष्कर्ष निकाल्ने, रिटर्न अन इन्भेस्टमेन्ट परिणाम निकाल्ने। त्यही भएर यसपटकको पूर्वाधार मन्त्रालयमा 3 खर्ब 2 अर्ब 83 करोडको बजेट छ। सबभन्दा ठुलो बजेट त्यही हो, गर्नुपर्ने त्यही हो, गर्नुपर्ने यही हो, एकदम एक्ज्याक्टली गर्नुपर्ने चिजै त्यही हो। दोस्रो कुरा चाहिँ अहिले हामीलाई लागिरहेको हाम्रो मन पोलिरहेको के थियो भने जब हाम्रो 22 लाख मान्छे बाहिर बस्छ, कुनै पनि प्रदेश हेर्नुहोस् 15 देखि 19 होला, कसैको थोरै कम होला, तर हरेक प्रदेशमा 15 देखि 20% मान्छे बाहिर छ, देश बाहिर छ। अब त्यो देश बाहिर भएको मान्छे कोही सिकेको छ, तर मेजोरिटी चाहिँ के छ भने चाहिँ सिक्नु सिकेको छ। हामी रेमिटान्स बेस्ड इकोनोमी छ हामीसँग, तर त्यो नै सबैभन्दा ठुलो च्यालेन्ज हुनसक्छ हामीलाई भोलि होइन। र हाम्रो वैदेशिक ऋणको त हामीले त्यति धेरै चिन्ता गर्नु पर्दैन, किन वैदेशिक ऋणको चिन्ता गर्नु पर्दैन भने हामीसँग अहिले अराउन्ड 45% बजेट, हाम्रो बजेटको 45% हामीले ऋण लिएको छौँ होइन। तर कोरियाकै कुरा गऱ्यो भने 55-80 देखि 60% छ, अमेरिकाको 125% छ, चाइना र इन्डियाको 85 to 90% छ। उनीहरूको रिटर्न गर्ने स्रोत छ नि त हामीसँग हो, त्यही भन्दैछु मैले। यस हो, त्यही भएर हामीले केही कुराहरू जो चाहिँ अहिले हाम्रो पिपलमा नेगेटिभ कुराहरू गएको छ त्यसलाई हामीले बुझाउनु पनि पर्छ, यो हाम्रो दायित्व पनि हो। हामीसँग ऋण धेरै लियो होइन, ऋण त अझै लिन सक्ने हामीसँग सामर्थ्य छ, धेरै त लिनुहुन्न, तर हाम्रो बजेटको 45 छ भने हामी 60% जान सक्छौँ। तर 60% ऋण लिएर काम गर्न सक्छौँ, हामीले गर्नैपर्छ। देश डुब्ला फेरि होइन, त्यस्तो हुँदैन नि, त्यस्तो गर्ने होइन, त्यो चाहिँ ऋण त लिनै पर्छ। ऋण नलिकन त हामीसँग न पैसा छ। अमेरिकाले पछिल्लो दृष्टान्त श्रीलङ्काको, चीनको अधिक ऋणले गर्दाखेरि श्रीलङ्का इकोनोमिक क्राइसिसमा अथवा अर्थतन्त्र कोल्याप्समा झन्डै गएको उनीहरूले म्यानेज गरेर फर्केका छन् भनेर यहाँ विश्लेषण हुन्छ। श्रीलङ्का र बङ्गलादेश, त्यसमा त होइन, बङ्गलादेशको अर्कै हो। श्रीलङ्का भने बढी यहाँ चर्चा हुने भनेको श्रीलङ्का र पछिल्लो समय पाकिस्तान। त्यही कुरा गर्दैछु मैले के भने हामीले ऋण लिएर त्यो प्रोजेक्टहरूमा
त्यो तलब खुवाउने साधारण खर्चमा खर्च गर्ने होइन। हामीले पुँजीगत खर्चमै गर्ने र त्यो प्रोजेक्टहरू चाहिँ त्यसले रिटर्न अन इन्भेस्टमेन्ट भन्छौँ नि जो हामीले 10 खर्ब लोन लियौँ, 10 खर्बमा हामीले 10,000 मेगावाट हाइड्रो पावर बनायौँ भनेस् त त्यसपछि त त्यसले दिने इन्भेस्टमेन्टले त हामी ब्याज मात्रै होइन त्यसको त हामी सामा पनि तिरेर देशलाई पनि कन्ट्रिब्युट गर्न सक्छौँ, रोजगारी पनि सिर्जना गर्न सक्छौँ, त्यसपछि पुँजी चलायमान हुन्छ अनि देशमा आर्थिक गतिविधि बढ्छ र यदि टाइममै प्रोजेक्टहरू यदि हामी कम्प्लिट गर्न सक्छौँ भनेपछि त ऋण त अझै बढाउँदाखेरि खासै फरक पर्छ। यो त्रिभुज चाहिँ बहुत यो चतुर्भुज चाहिँ कार्यान्वयनमा आयो भने बहुत प्रतिफल दिन्छ यसले। दिनै पर्छ। यो यसभित्र प्रोजेक्ट आयोजना लुक्या छ यसरी बुझ्नु पर्यो। त्यो नै हो नि चतुर्भुज भनेको नै आयोजना हो। हजुर आयोजनाहरू मान्छेले एक थरी मान्छेले चाहिँ हिँड्ने ट्र्याक भन्न बुझिरहेको होइन बुझ्नुपर्छ जनतालाई। अनि एक थरी मान्छेले बजेटै हालेन, नारा मात्रै दियो। यो चतुर्भुज चाहिँ नारा मात्रै हो, बजेट छैन। होइन चतुर्भुज त एकदमै राम्रो कन्सेप्ट ल्याएको हो। अब जुम्लाका सांसद ज्ञानेन्द्र बहादुर शाहीको प्रतिक्रिया सुन्दै थिएँ। केपी ओलीको समयमा भन्दा नि कम बजेट बालन शाहको सरकारले कर्णालीमा हाल्यो। त्यो उहाँको तत्कालको प्रतिक्रिया हुन सक्छ होइन, मलाई त्यो अर्काको बारेमा कमेन्ट गर्नु छैन। तर टिप्पणी मात्रै इन्डियाको हेर्नुहोस् न, इन्डियाले अहिले गरेको दिल्ली टु मुम्बई 1500 किलोमिटर जो गरेर उनीहरूले इन्डस्ट्रियल कोरिडोर बनायो त्यसले नै माथि लगिरहेछ। चाइनाको कुरा गरौँ न, चाइनाको सेन्जेन भन्ने एउटा गाउँ जसमा 30,000 मान्छे माछा मार्थे होइन, आज त्यहाँ चाहिँ हुवाई जस्ता ठुला कम्पनी, हुवाई भन्नु न अरू कुरै गर्नु परेन, हुवाई जस्ता कम्पनी नेपालको टेलिकमै उसले चलाइरहेछ। भनेपछि त्यो पनि त त्यो चतुर्भुज टाइपकै कन्सेप्टमा आएको हो क्या। त्यो पनि चतुर्भुज कन्सेप्ट जो अहिले आएको छ सरकारको, हामीले शब्द त्यस्तो चतुर्भुज भन्यौँ, रेक्टेङ्गुलर यसरी भन्यौँ, तर त्यो पनि कन्सेप्ट त त्यही हो नि त। सेज कन्सेप्ट उतातिर ल्याएको थियो, हामीले चतुर्भुज कन्सेप्ट ल्याइरहेछौँ। त्यो पनि सोनिम वाग्लेको 21 खर्ब 24 अर्ब 34 करोडको बजेट चाहिँ उच्च वर्ग र मध्यम वर्गलाई मात्रै समेट्ने प्रयास गरेको छ, निम्न वर्गलाई चाहिँ छैन। निम्न वर्गलाई चाहिँ यो बजेटले छुन सकेन, त्यो भनिरहेको छ। अब म चाहिँ यसरी बुझ्छु यसलाई है, कुनै पनि देशको इन्जिन भन्छौँ हामी, इन्जिन भनेको एसएमइज भन्छौँ। स्मल एन्ड एसएमइज भनेको स्मल मिडियम इन्टरप्राइजेस अथवा मिडियम इन्टरप्राइजेस, मध्यम वर्ग नै हो त्यो भने होइन। साना तथा मझौला उद्योग अथवा साना तथा मझौला उद्यमी एसएमइजहरू भन्छौँ। त्यो एसएमइज नै हरेक देशमा तपाईँ आज फेरि हजुरले हेऱ्यो भने पनि हुन्छ। अहिले इन्डियालाई चाहिँ यत्रो चलायमान बनाएर आएको एसएमइजहरूले हो। इन्डस्ट्री त छ, युनिकर्नहरू छ, त्यहाँ ठुल्ठुलो मान्छेहरू नभएको होइन, बिलिनियरहरू पनि छ, तर जेसुकै भने मेरुदण्ड स्केलेटन भनेको त एसएमइजहरू नै हो। साना तथा मझौला व्यवसाय उद्योगी जे भनौँ न होइन, स्मल एन्ड मिडियम इन्टरप्राइजेस भन्छौँ जसलाई हामी। तर प्रतिपक्षले के भने भन्दाखेरि 2 करोड भन्दा माथिलाई मात्रै लगानी गर्नेलाई 40% को सुविधा भन्यो होइन सरकारले बजेट मार्फत। 2 करोड रुपियाँ लगानी गर्ने नागरिक कति छन् होला भनेर प्रतिपक्षले के भन्यो भन्दाखेरि धनी र अलि कम धनी अथवा हुने खानेको लागि मात्रै प्रतिनिधित्व गर्छ यसले। गरी खाने त्यो सुकुम्बासी वर्ग छ त्यसलाई यसले छुन सक्दैन, त्यसले चाहिँ गरी खाने, त्यसले चाहिँ व्यावसायिक रूपमा गरी खान सक्दैन भनेर प्रतिक्रिया दिए। त्यसमा त यस्तो हो, त्यसमा चाहिँ अहिलेसम्म हामी अब गर्नु सकेन भने त्यो सरकारले पनि फेलै हुने हो होइन, तर गर्न सकेन भने यो सरकार पनि फेलै हुने हो नि, कोही पनि फेल हुन्छ। अर्को पटक तपाईँहरूले पनि चुनावमा प्रतिस्पर्धा नगर्ने हो, त्यो त कुरै भएन, त्यो त कुरै भएन होइन। हामी त परिवर्तन गर्ने भनेर, सोसाइटी चेन्ज गर्ने भनेर, केही चाहिँ ग्लोबल प्र्याक्टिसेसहरू प्रयोग गर्ने भनेर आएका हौँ। तर त्योभन्दा अब अर्को पाटोतिर जाउँ। स्टार्टअप इन्क्युबेसन नवप्रवर्तन सुरु गरेको छ नि त अहिले होइन, नवप्रवर्तनमा 50 करोड रुपियाँ इन्भेस्टमेन्ट गरेको छ। एकैचोटि हाल्दाखेरि चाहिँ बजेट खर्च पनि हुनु पर्यो। र दोस्रो कुरा रिसर्च एन्ड डेभलपमेन्टमा पहिलोचोटि सरकारले आफ्नो पुँजीगत खर्चको 1% चाहिँ के गर्यो, बजेट छुट्यायो। र यो संसार तपाईँ कहीँ पनि हेर्नुहोस्, कुनै पनि देश यदि प्रगति गरेको छ भने त्यसले सबैभन्दा बढी पैसा केमा हाल्छ, रिसर्च र डेभलपमेन्ट, यस R&D भन्छौँ जो हामी। अथवा हामीले बुझ्दाखेरि अहिले महावीर पुनको भाषा स्थापित भएको छ नवप्रवर्तनमा।
अब यसो महावीर पुन दाइको मात्रै कुरा नगरौँ, हामीले यो रिसर्च एन्ड डेभलपमेन्टको एक किसिमको मान्छेको त्यो छाप परेर ठिक छ, उहाँले त्यो कुरालाई क्यारी अन गरिरहनु भएको छ, उहाँको मुद्दा धन्यवादै दिन्छौँ हामी। तर त्योभन्दा पहिल्यै हामीले मुद्दा उठाइरहेका थियौँ। जुन बेला म बिपी कोइरालामा थिएँ त्यहाँ बेला पनि हामीले 1% बजेट अनुसन्धानलाई छुट्याउने भनेर विविधता कार्यक्रममा हाल्न त सफल भयौँ, बजेटमा आएन। हेर्नुहोस्, बजेट आएन। योभन्दा पहिले कति भने 2019 तिरको कुरा हो, यो 18-19 तिरको कुरा हो। 6 वर्ष 7 वर्ष पहिले पनि हामीले एकदमै जोडतोड नगरेको होइन। 1% चाहिँ रिसर्च एन्ड डेभलपमेन्टमा छुट्याउँ नित्य कार्यक्रममा आयो पनि, तर बजेटमा आएन, पैसा आएन होइन। र अहिले इजरायलको कुरा गरेर सबभन्दा बढी इजरायलले आफ्नो रिसर्च एन्ड डेभलपमेन्टमा 6.5 जति, 6 भन्दा माथि 6-7% बजेट चाहिँ रिसर्च एन्ड डेभलपमेन्टमा छुट्याउँछ। कोरियाले 9% सम्म छुट्याउँछ। हामी यति सोच्छौँ कि इजरायलको चिप्स होइन, व्हाइट हाउसको चिप्स इजरायलले झिक्थ्यो भनेदेखि व्हाइट हाउस अपाङ्ग हुन्छ। अच्छा नि, पक्कै सेमिकन्डक्टरमा त अहिले ठुलो काम भइरहेछ भन्ने सम्पको भनिन्छ। इजरायल सानो देश, कृषिको हिसाबले पनि सानो, खासै जमिन छैन, जमिन त छँदै छैन, मरुभूमि हो। तर उसले व्हाइट हाउस चलाउँछ, तर उसको के छ, चिप्स छ। खैर, रिसर्च एन्ड डेभलपमेन्ट भनेपछि देश बन्छ, भन्नै पर्छ, बन्छ नभनौँ न, बन्नै पर्छ, बनाउनै पर्छ। तर यो बजेट पछाडि चाहिँ मान्छेहरूले, म त धेरै आशावादी छु। आशावादी म चाहिँ, तर एक थोरै मान्छे निराश छन्। होइन, त्यो नपढेर नबुझेर हो। बुझेर कि बुझ पचाएर कि बुझ्न नसकेर हो, बुझ्न नसकेर अथवा बुझाउन नसकेर हो। होइन, नबुझे पनि होला, अथवा हामीले बुझाउन नसके पनि होला। किनकि चाहिँ मान्छेलाई चाहिँ विश्वासै छैन कि काम हुन्छ भनेर, होइन। के मान्छेले बजेट 2-4वटा कुरा गरिरहेछन्, करको कुरा उठाइरहेछन्। यो केही प्रतिपक्षीहरूले चाहिँ सरकारको पश्चिमगामी निर्णय, पेट्रोलियम सरने विद्युतीय गाडीमा कर, अहिले चर्चाको विषय तत्काल फिर्ता गरियोस्, विद्युत उपभोक्तामाथि लगाइएको 5% कर तत्काल फिर्ता गरियोस्, होइन। 50% युनिटभन्दा माथि, 50 युनिटभन्दा माथि चाहिँ भ्याट जोड दिने भनिसके पछाडि अब भान्सा महँगो भयो। बालन नेतृत्वको सरकारको नै सरकार पनि जनताको ढाड सेक्ने सरकार रहेछ भन्ने परिरहेछ यो। अनि बिजुली कर, विद्यालय कर, अस्पताल कर, यो तीनटै तपाईँ जानेको विषय। यो प्रश्न पारिदिनुहोस् त, मान्छेले त्यो विषयमा अत्यन्तै चिन्ता व्यक्त गरिरहेछन्। अब मैले बिजुली करमा हिजो हामीले एउटा डकुमेन्ट पनि बनायौँ। बिजुली करमा कसरी भ्याट लाग्छ र कति पछि लाग्छ त सरले भने जस्तै 50 युनिटभन्दा 50 युनिटमा 6.5 लागिरहेछ, होइन। पर युनिट कस्ट भनौँ न, पर युनिट कस्ट 6.5 छ, 6 रुपियाँ 50 पैसा। यसमा कुलमान घिसिङले पनि अत्यन्तै गलत निर्णय भयो भन्नुभएको छ। म बिजुली बुझेको मान्छे, पार्टी नै बिजुली पार्टी छ, त्यसलाई यसरी लिन सकिन्छ। अब राजनीतिक मुद्दा उठाउनु पाइन्छ, राजनीतिक मुद्दा त जहिले पनि उठाउनु पाइयो, होइन। जहाँनिर पब्लिकको सेन्टिमेन्ट बढी छ त्यहीमा राजनीतिक मुद्दा उठाउने हो सबैले, प्रतिपक्षले त अझै त्यसैमा कुरा गर्ने हो। जनताले के पाउँछ? बिजुली चाहिँ 100 युनिटसम्म यदि कति, अब मैले हिजो क्यालकुलेट पनि गरेको थिएँ। जसरी एउटा पङ्खा गर्मीमा भनौँ न गाउँतिर, तराईमा कैलाली 5, मैले कैलाली 5 कै कुरा गर्न खोजिरहेको। हाम्रो गाउँतिर अथवा कैलालीमा जहाँ गर्मी छ, एसीको कुरा छोडिदिउँ, एसी त विलासिता भयो, होइन। मानौ हामीले फ्यान चलायौँ भने एउटा फ्यानले 10 घन्टा चल्यो भने 1 युनिट बिजुली खर्च गर्छ। 30 घन्टा चल्यो भने प्रत्येक दिन 30 घन्टा चल्यो भने 30 युनिट बिजुली, 30 त होइन 26-27 युनिट बिजुली खर्च हुन्छ, होइन। 26 भने एउटा घरमा 2टा पङ्खा चल्यो भने 50 युनिट बिजुली त जाँदो रहेछ गर्मीमा चाहिँ, जान्छ। अब त्यसपछि चिम भयो, बत्ती भयो गरेर थोरै पैसा 50 मिनिमम एउटा घरमा गर्मीमा चाहिँ 50 युनिटभन्दा 70 युनिटभन्दा बढी त नजाँदो रहेछ, होइन। थोरै 10-20 युनिटलाई चाहिँ त्यो ट्याक्स पर्दो रहेछ। 50 युनिटमै धेरै मान्छे 50 युनिटभन्दा बस्दो रहेछ, मेजोरिटी चाहिँ 50 युनिटमा बस्दो रहेछ। हामी त्यो हेऱ्यौँ पनि। तर अब सरकारले ग्यासको सट्टा इन्डक्सन चुलो प्रयोग गर भन्छ, हामीसँग बिजुली बढ्दै गयो भने चाहिँ बिजुली खपत गर भन्यो भने चाहिँ सर्टेन एउटा सेगमेन्टमा चाहिँ ट्याक्स नलाउँदा पनि राम्रै हुन्छ, ट्याक्स नलाउँदा पनि राम्रै हुन्छ। तर चाइना हेर्नुहोस्, युरोप हेर्नुहोस्, अथवा अरू कन्ट्रीमा हेर्नुहोस् भने चाहिँ 4.55% देखि 10% सम्म
घरेसी खर्च अथवा बिजुलीको मा कर चाहिँ अधिकांश मुलुकले लगाएकै छ। तिनीहरू धनी भएर लगाए कि गरिब हुँदै लगाए त? पहिलेदेखि लगाए केही चिज त प्रत्येक हाउसहोल्डबाट। हाम्रो त राष्ट्रिय पुँजी छैन। हामी त अहिले गरिबीको दृष्टिकोणबाट हेर्छौँ र हामीलाई चाहिँ उनीहरूलाई चाहिँ हामी धनीको दृष्टिकोणबाट हेर्छौँ। उनीहरू धनी भएर लगाए कि किनकि उनीहरूले तिर्न सक्ने क्षमता राख्छन् अहिले चाइनिज नागरिकले मानौँ अथवा युरोपियनहरूले। अथवा युरोपियनहरूले। हामी त गाह्रो छ नि त हामीलाई त। अब 6.5 इन्टु 50 गर्दाखेरि चाहिएको छ क्या, करै कर होइन कि छुटै छुट चाहिएको छ। त्यो माथि के भने यो चाहिँ व्यवसायमुखी र कर्मचारीमुखी बजेट आयो, दुईटा पक्षलाई मात्रै खुसी पार्ने बजेट आयो, अरूलाई करै कर आयो भनिरहेछन्। कर त 10 लाख रुपियाँसम्म कर नलाग्ने भन्दाखेरि त बजार त चलाइमान हुन्छ त्यसले। अनि किनभने चाहिँ एक्सपेन्डिचर कस्ट मान्छेले खर्च चाहिँ अलिकति बढी गर्छ, नगर्ने त होइन, त्यस्तो त नभनौँ। र सबै तीनटा करको बारेमा स्पष्ट पार्नुहोस् त नागरिकलाई। मैले चाहिँ के भन्छु भने जसरी शिक्षाको कर छ होइन, शिक्षा कर चाहिँ गुठीलाई र सरकारी स्कुललाई लगाएको त होइन। गुठी र सरकारी स्कुल लगाएको होइन, त्यो त लगाएको होइन। निजी क्षेत्र प्राइभेट बोर्डिङ स्कुलहरू अथवा कलेजहरूलाई त्यहाँबाट ठुलो सङ्ख्यामा नागरिकहरूका बालबच्चा पढ्छन् नि त। फेरि होइन त्यो त 5% वृद्धि हुन्छ अबको शुल्कमा। होइन यस्तो छ, पक्कै पनि संस्थागत विद्यालयहरूले र प्राइभेट एजुकेसन दिइरहेको इन्स्टिट्युसनहरूले देशलाई कन्ट्रिब्युट नगरेको होइन, देशलाई कन्ट्रिब्युट गरिरहेछ। तर सरकारी संस्थाहरू, सरकारी विद्यालयहरू, सरकारी कलेजहरूलाई स्ट्रेन्थन गर्दै प्राइभेटलाई चाहिँ तिमीहरू कामै गर्न पाउँदैनौ भन्नुभन्दा सर्टेन करमा चाहिँ आऊ भन्न नै बेटर प्र्याक्टिस हो भन्छु म चाहिँ है। त्यही भएर 3% भने ठुलो होइन, 5 लगाएको पनि हुन्थ्यो भन्छु म चाहिँ। तर उता सरकारी सार्वजनिक विद्यालय बलियो विश्वसनीय र आकर्षित गरिसके पछाडि अनि यतातिर चाहिँ कर थोपरेको भएदेखि अलिक बेस्ट हुन्थ्यो कि? त्यो पनि काम हुँदैछ नि, त्यतातिर पनि काम हुँदैछ। अहिले शिक्षाको लगानी त राम्रै भएको छ त, 10% को रेन्जमा गइरहेछ होइन। 2 खर्बभन्दा बढी लगानी शिक्षामा भइरहेछ भनेपछि हामीले शिक्षाको अब त्यो यति भने बुढा निर्खण्डस्था 100, 200, 300, 500 वटा त्यो स्कुल बनिसके पछाडि यो गर्दाखेरि अनि उपयुक्त हुन्छ कि? बुढाइङ्गट जस्तै स्कुल बनाउनु जस्तै सजिलो छैन जस्तै भन्न खोजेँ मैले। तर अहिले जसरी सरकारले नमुना विद्यालयको कन्सेप्ट ल्याएको छ, हाम्रो धनगढीमा भनौँ, चितवनमा भनौँ, 1 नम्बर त नमुना विद्यालय सरकारी विद्यालय नै भइरहेछन् अहिले। दरबार हाई स्कुलको कुरा गरौँ, अहिले त्यहाँ एडमिसन पाउनु गाह्रो छ एकदमै। त्यही भएर हामी के सोचिरहेछौँ भने राजसभाको सरकार आयो 2 महिना भइसक्यो, खै त चेन्ज भएको भन्ने सोचिरहेछौँ। मैले मेरो क्षेत्रको आयोजनाहरू इन्भेस्ट गरेका थिएँ, 96% आयोजना कम्प्लिट भएको छ। 96 भनेको आयोजना नै कम्प्लिट हुँदैन, त्यो पनि 1 वर्ष 2 वर्ष होला होइन, 7 औँ 8 औँ 10 वर्ष लाग्छ। 10औं वर्षसम्म त्यो आयोजना कम्प्लिट नहुने भनेपछि हामी त यस्तो अब त्यो काम गर्ने मान्छेहरू, कन्ट्र्याक्टरहरू, हाम्रो पोलिसी होला के होला होइन, यति धेरै हामी त रटन भन्छौँ नि, कुहिसकेको क्या। त्यो कुहिसकेको भएर हामीलाई तत्काल विश्वास गर्न किन भएन भनेर धेरै पीडा छ नि त। मान्छेलाई एकदम क्यान्सरले टाउको दुखिरहेछ, बस्नै सकिरहेको छैन, उसलाई त जसरी भए पनि डक्टरमा पुग्ने बित्तिकै मेरो कमसेकम टाउको दुखाइ टेकोस् भन्न चाहन्छ नि। हो त्यस्तै अहिले खोजेको चाहिँ त्यस्तै भइरहेछ। तर क्यान्सरको ट्रिटमेन्ट गर्नलाई पनि त हामीले कम्प्लिटली त्यसको त रुट कज त आइडेन्टिफाई गर्नुपर्छ नि त। यो पनि हामीले सबै कुराहरू एकै दिनमा भन्दा पनि जो अहिले चाहिँ ओरिएन्टेसन लिएको छ सरकारले, उडान भर्नुपर्ने छ। हामी त घुस्रिने कुरा गर्दैछौँ, घुस्रिँदाखेरि पनि अलि जोडले दौड्नु खोज्छु हिँड्छु भन्दाखेरि पनि मान्छेले कमेन्ट गरिरहेछ, यो पनि पुगेको छैन खासमा भन्ने हो भने त। तर मान्छेले के हुन्छ भन्दाखेरि बरु एउटा आयोजना, 2टा आयोजना, 3टा आयोजना 10 वर्षसम्म रोकियोस्, त्यो मान्छेलाई एकछिन बिर्सिन्छ होइन। तर नयाँ बजेट आउँदाखेरि मेरो क्षेत्रमा 5वटा, 3टा, 2टा चाहिँ नयाँ प्रोजेक्ट, नयाँ बजेट थपियोस् भन्छ क्या नेपाली नागरिकले। अहिले त्यो देखिएन। त्यसमा त हेर्नुहोस्, म चाहिँ के भन्छु भने मैले मेरो विकास दृष्टिकोण अहिले होइन, मेरो त वेबसाइटमा छ, मैले सरसफाइ हेरेँ। त्यो विकास दृष्टिकोणमा हामीले कैलाली 5लाई गर्छौँ भनेकै छैनौँ, कैलाली 5लाई मात्रै गर्छौँ भनेको छैनौँ। नभन्नुहोस् है फेरि होइन, अब कुरो त त्यही हो, फन्डामेन्टल त त्यही हो। अब डाक्टर चन्दले कैलाली 5 गर्दैन भनेर अहिले अर्को खालको होइन, मैले भने कैलाली 5लाई मात्रै गरेर त हामी सुदूरपश्चिमलाई त
माथि ल्याउन सक्दैनौँ। सुदूरपश्चिमलाई माथि ल्याउन नसकेपछि देशको कन्ट्रिब्युसन एकदमै लो हुन्छ। हाम्रो जिडिपी कन्ट्रिब्युसन 7% भन्दा बढी छैन, हेर्नुहोस् न कति दुःखद छ नि। भनेपछि हामीले त सबभन्दा लार्जर गोल नै हेर्ने हो, लार्जर भिजन नै हेर्ने हो। हामी जिडिपी कहाँ छ, हाम्रो पर क्यापिटा इन्कम कहाँ छ, हामी कुन कुन सेक्टरमा हामी विक भएको छौँ, कुन कुन प्यारामिटरलाई हामीले माथि ल्याउने, केमा इन्भेस्ट गर्ने भन्ने कुरा नै लार्जर गोलमै हेर्ने हो। त्यो लार्जर गोलमा हेर्दाखेरि हामीले सुदूरपश्चिममा नि के भनेको थियौँ भने सुदूरपश्चिममा मसँग नजिकै जोखर ताल छ, हाम्रो घोडाघोडी ताल छ। मैले त पब्लिकली भनिरहेको छु, काठमाडौँको मान्छे तपाईँ घोडाघोडी ताल हेर्न जानुहुन्न क्या। अमेरिकाबाट आउने मान्छे म धनगढी जान्छ घोडाघोडी ताल हेर्छु भन्दैन। ऊ चाहिँ यदि हिमाल आरोहण गर्न सगरमाथा जान्छ, 8000 मिटरको सगरमाथा आरोहण गर्नुभन्दा पहिले 6000 को हिमाल आरोहण गर्नुपर्छ भने तिमीहरू अफिस हैपाल चढा होइन भनेर अफिस हैपाल जान्छ। अनि एकदमै भर्जिन ल्यान्ड हो, यहाँ चाहिँ ट्रेकिङ राम्रो छ, यहाँको चाहिँ सबैभन्दा बढी जाति भएको कल्चरली रिच हो नि त हामी सुदूरपश्चिम, त्यस्तो छ। त्यसरी जाउँ भने बल्ल जान्छ। अहिले मैले अर्को के भनिरहेको छु भने नेपालभरिमै सबैभन्दा बढी जाति भएको जिल्ला बझाङ हो। नेपालभरिमै सबैभन्दा बढी जाति 85 वटा छ होइन, जिल्ला बझाङ हो। अब हामीले त्यो नारा ल्याउने हो र त्यहाँ सँगसँगै अपि आऊ, हामीसँग हिमाल छ, हामीसँग भर्जिन ल्यान्ड छ, हामीसँग यति कल्चर छ, कल्चरली हामी यति रिच छौँ, हामीसँग 85 वटा के छ जातिहरू छ। स्ट्रक्चर बनाइदिनु पर्यो नि त्यहाँ, त्यो त भन्छ नि। अब त्यो पहिले सोच्नु पर्यो नि, मैले बझाङमा के कुरा गर्छु भनेर सोच्नु परेन। त्यही थाहा नपाएपछि कसरी हुन्छ, त्यो त थाहा पाउनु जरुरी छ। त्यही भएर हामी लार्जर कुराहरू गरिरहेको छौँ, भिजनको कुरा गरिरहेको छौँ। हिजो मैले मेची महाकालीको यो बजेट मेची महाकालीको डिपिआर नै तयार गरेर ल्याएको बजेट हो त? पक्कै त्यही हो। यसलाई चाहिँ अब हामीले इम्प्लिमेन्ट गर्न सक्यौँ, तर इम्प्लिमेन्ट गर्न सक्नु भन्नेमा पनि जो चाहिँ सबैभन्दा हाम्रो कमजोरी छ नि इम्प्लिमेन्टेसन पार्ट, त्यसमा त राम्रो कुरा आएको छ त। किनभने आज भने हाइब्रिड एन्युटी मोडल भन्छौँ जो हामी ह्याम त्यो ल्याउने भनेको छ। अनि त्यसपछि अहिले चाहिँ हाम्रो सनसेट ल भन्छौँ जो सनसेट ल आउनेवाला छ, ल्याउँछौँ योपालि तुरुन्तै भनेका छौँ। अनि प्रोजेक्टहरूलाई मिसन मोडमा लैजाने भनेको छ। भने जहाँ चाहिँ हाम्रो विकनेसेसहरू छ, अब जङ्गल वन कटानहरूको जो समस्या थियो त्यो पनि सल्भ भइसकेको छ, खरिदको प्रक्रिया भनेको छ, जो त्यसको एउटा 360 एप्रोच हुनु पर्थ्यो, त्यो सबै एप्रोच आएको छैन र अहिले। तर सामान्य चुलोमा बिजुली, चुलोमा कर, स्कुलमा कर, अनि रुगाखोकी लाग्दाखेरि अस्पताल पुग्दाखेरि त्यहाँ नि कर। प्राइभेटमा जान्छ भने इफ यु अप्ट प्राइभेट इन्स्टिट्युसन, सरकारीमा त विश्वासै छैन, इक्विपमेन्टै छैन, डक्टर तपाईँ आफै बुझेको मान्छे, तपाईँ आफै बिपी मेमोरियलको कार्यकारी भएर काम पनि गर्नुभयो। कस्तो छ हालत हाम्रा सरकारी अस्पतालहरूको, त्यो पहिला पो हेर्नु पर्यो हामीले। त्यसलाई त अब त्यही भने हामी चाहिँ के हेर्छौँ भने पहिला सुधार्नु पर्यो ती सेक्टरहरू, ती क्षेत्रहरू, ती इन्स्टिट्युटहरू पहिला सुधारिसके पछाडि अनि कर लगाउँदाखेरि मान्छे पनि स्वत जान्छ के। हाम्रो स्वभाव त हो नि नेपालीको स्वभाव। म यस्तो भन्छु हजुरको त्यसलाई, मलाई वीर हस्पिटल मानौँ जानुपर्छ, तर मलाई जानको लागि अलिअलि हिचकिचावट हुन्छ। तर कम्ती मलाई सिभी हस्पिटल जाँदाखेरि चाहिँ जाउँ जस्तो लाग्छ, अथवा नर्वी गएपछि चाहिँ म ढुक्क हुन्छु कि। अब त्यसलाई चाहिँ म यसरी भन्छु होला है, कन्ट्रीको पर्सपेक्टिभबाट भन्छु। हामीले सबभन्दा हाम्रो अहिलेसम्म हामीले गरेर आएको प्र्याक्टिस के हो भने, इभन हाम्रो पोलिटिक्सले गरेर आएको सिस्टम के हो भने, मलाई ज्वरो आएको छ, सरलाई पनि ज्वरो आएको छ, हामी दुइटै मान्छे सिटामोल खोजिरहेछौँ, तर सरको ज्वरो हाई ब्लड प्रेसरले छ, मेरो ज्वरो चाहिँ युरिन इन्फेक्सनले छ मानौँ हो। त्यो रुट कज पहिले हामीले आइडेन्टिफाई गर्नुपर्छ। त्यो स्वास्थ्यको कुरा गर्दाखेरि अहिले हामीले सबैभन्दा पहिले बुझ्नुपर्ने कहाँ छ भने, स्वास्थ्यमा चाहिँ हामी दुईवटा कुरामा इन्टरभेन्सन गरिरहेछौँ। एउटा स्वास्थ्य बिमा, दोस्रो जेसुकै भने पनि हामीसँग 60% डक्टरहरूको भ्याकेन्सी फुलफिल भएको छैन देशभरिमा। अनि कन्सल्टेन्ट डक्टर अथवा विशेषज्ञ चिकित्सक त 46% को फुलफिल भएको छैन। हाम्रो देशमै डक्टर बस्दैनन् कहाँ, त्यही भने मैले एक्ज्याक्टली त्यही भन्दैछु, देशमै डक्टर छैनन् हो। त्यही भएर मैले के भन्छु, देशमै इन्जिनियर छैनन्, देशमै राम्रा शिक्षक छैनन्, होइन त्यही भनेको मैले के भने अब प्रब्लम कहाँ छ त, किन त्यो भइरहेको छैन भने त सबभन्दा पहिले हामीसँग जनशक्ति छैन। जनशक्ति किन छैन त्यो आइडेन्टिफाई गर्नु पर्यो। 2023 को एउटा रिपोर्टले के भन्छ भने,
हामीसँग त्यो बेला है अहिले त हामी 25-26 सयमा पुगिसक्यौँ त्यो बेला चाहिँ करिब हामी 1985-2000 डाक्टर चाहिँ उत्पादन गर्थ्यौँ तर गुड स्ट्यान्डिङ सर्टिफिकेट भनेको जो चाहिँ मेडिकल उसले दिन्छ बाहिर जानलाई चारित्रिक प्रमाणपत्र भनौँ न डाक्टरले लिन्छ त्यो 2500 भन्दा बढी छ भनेपछि एउटा डाक्टरले आफूले एमबिबिएस पढिसकेपछि उसको करियर ग्रोथ नदेखेर पिजी पढ्न नपाएर छ दोस्रो चाहिँ डाक्टरमा चाहिँ केही कुराहरू चाहिँ असुरक्षा छ हैन त्यही भएर हामीले चाहिँ हाम्रो रुट कज कहाँ हो हामी समस्यामा कहाँ छौँ भन्ने कुरा हेर्न जरुरी भएको हुनाले हाम्रो अस्पताल सुधार्नको लागि सबभन्दा पहिले हाम्रो जनशक्ति बढाउनु पर्यो जनशक्ति बढाउनु पर्यो नि त जनशक्ति नै छैन जनशक्ति बढाउनलाई सरकारले के भन्यो योपालि नर्सिङ होस् चिकित्सा स्वास्थ्यका अरू जुनसुकै विद्याका कार्यक्रमहरू होस् त्यो सबैमा हामी कोटा बढाउँछौँ भनेको छ त्यही भएर सरकार चाहिँ रुट कजमा काम गरिरहेछ भन्ने लाग्छ है मलाई चाहिँ त्यो लाग्छ सरकार ट्र्याकमै छ पक्कै ट्र्याकमा छ कुरै भएन हामी चाहिँ के गरिरहेछौँ भने माथिको कुरा मात्रै हेरेर छौँ त्यसको तल चाहिँ के वास्तवमा यसको बिहाइन्ड सिन के छ भन्ने कुरामा चाहिँ धेरै मान्छेले मैले भन्नु खोजेँ 31,553 मत ल्याएर कैलाली 5 मा चुनाव जितेको 953 मत ल्याएर कैलाली 5 मा चुनाव जितेको उप प्राध्यापक डाक्टर आनन्द चन्द चाहिँ बालनको बेग र क्रेजले मात्रै चुनाव जितेको हो यति हो यो एकदमै पपुलिस्ट अथवा लोकप्रियवादको एक झड्का मात्रै हो केही पनि छैन गुदी केही छैन भनिरहेछन् के त्यस्तो हुनुपर्ने हो त्यो भन्छ क्या मान्छेले हैन हामीले कसरी के आधारमा भोट पायौँ त भनेर पनि सर्वेक्षण गरेका थियौँ त्यो चाहिँ 40-20-40 थियो है तपाईँको प्रतिपक्षको मत त कहाँ छ के तपाईँको प्रतिपक्षको योपालि पक्कै पनि मान्छेले परिवर्तन खोजेका थिए परिवर्तन खोज्दाखेरि कहाँ 11,000 कहाँ 31,000 हजुर परिवर्तन खोजेका थिए अर्का पात्र फ्रेम हालेको कहाँ कति 6-7,000 समथिङ एमालेको 5,000 को हाराहारीमा कति देखाएको थिएँ मैले पछि यो यति ठुलो डिफ्रेन्ट कांग्रेस एमाले माओवादीको वर्चस्व ठाउँमा यो हुइमले मात्रै हो यसमा केही पनि छैन निराशाको मत हो अनि अहिले मैले भने ओली देव प्रचण्डको इरिटेट अनुहारको मत पोखिएको मात्रै हो 1 शट हो 2 शट हुन सक्दैन इभन कांग्रेस पार्टी सभापति गगन थापाले पनि बजेट हेरेपछि मलाई त्यस्तै लाग्यो भनेर प्रतिक्रिया दिइरहेछ अब उहाँले गरिबलाई बजेट आएन उहाँले अब उहाँ त जान्ने मान्छे नै हो उहाँलाई चाहिँ म जान्ने मान्छे नै भन्छु तर प्रतिपक्षको नेता भएर त्यो भन्दा उहाँ स्वाभाविक छ हैन स्वाभाविक छ तर हैन उहाँको मनमा चाहिँ छैन होला मनमा चाहिँ राम्रो बजेट ल्यायो भन्ने होला मनमा चाहिँ यो बजेट राम्रो बजेट हो राम्रो भ्याउनै पाइएन क्या बजेटको बजेट त्यही त नि तल त्यसको चाहिँ त्यो जग छ नि जग चाहिँ हामीले जग चाहिँ जग्नु बुझेर एकदमै जान्ने मान्छेले बनाएको भएर हामी सबैले चाहिँ लेमेन तरिकाको बजेट सोच्ने भएर हामीलाई त्यस्तो लाग्यो तर बजेट एकदमै राम्रो छ अब करबाटै देख्छु मैले फेरि भने मैले कहाँ स्वच्छता कर अहिले मैले 3-4 कर त समता के अरे कर शिक्षा स्वास्थ्यमा त्यसपछि गएर अर्को यो स्वच्छ पूर्वाधार करै कर मात्रै देखिरहेको छु क्या मैले चाहिँ अब हेर्नुहोस् म चाहिँ त्यसमा चाहिँ एकदमै डाक्टर साहब जनताले के पायो बजेटबाट म त मैले यसमा चाहिँ गजब कुरा भन्न चाहन्छु स्वच्छता कर चाहिँ भन्यो यो अहिले होइन नि योभन्दा 10 वर्ष पहिलेदेखि के चलिरहेको थियो भने एउटा डिस्कोर्स के चलिरहेको थियो भने नेपाल चाहिँ ग्रिन जोन हुनु पर्यो हरित होइन हरित भने यस्तो कि नेपालमा कुनै पनि गाडी इलेक्ट्रिसिटीबाट चलाओस् डिजल पेट्रोलबाट नचलाओस् नदी नालाहरू सफा हुन् माउन्टेनियरिङ ट्रेल होस् क्लिन होस् होइन अनि त्यसपछि नेपालमा आउने मान्छेहरूलाई चाहिँ हामी $300 भन्दा तल पर डे खर्च गर्छौँ 200 गरम अहिले चाहिँ कति $42-43 पर डे खर्च गर्छ 42 point something छ ल 45 भनौँ ल अहिले बढेको भए 13 दिन बस्थ्यो अहिले 16 दिन पुगेको छ होइन भनेपछि त्यो 16 दिनलाई हामी 20 दिन पुर्याउँ $40लाई चाहिँ $100 पुर्याउँ सिधै नेपाल आओस् पर्यटक भारतमा पैसा सकेर खर्च सकेर यता नआओस् एनिवे भनौँ न होइन त्यसरी आओस् अनि त्यसपछि नेपालमा चाहिँ राम्रा आइटीको कम्पनीहरू आओस् हामीसँग यत्रो इनर्जी छ यो इनर्जीलाई चाहिँ हामीले के अरे प्रयोग गर्न पाऊँ सबै जनताहरूलाई पछि जब चाहिँ हामीसँग धेरै बिजुली हुन्छ 2 रुपैयाँ युनिट बिजुली दिन पाऊँ भन्ने चाहिँ सोच चलिरहेको थियो त्यो अनुसार नै अहिले जो चाहिँ अहिले चाहिँ सरकारले आफ्नो बाटो लय समात्दैछ
जाने गन्तव्य भनौँ न हिँड्ने कतातिर जब यहाँबाट धुलिखेल जाने हो भने यता हिँडेर त भएन नि त होइन कलङ्कीतिर गएर धुलिखेल त पुगिँदैन। स्वतः बढी आलोचित अर्थमन्त्री डाक्टर रामशरण महत स्वतः बढी आलोचित होइन निजीकरणको नाममा त्यसका सबै औद्योगिक क्षेत्र बेच्ने सम्मको आरोप उनले खेप्नु परेको छ। उसले ल्याएको भन्दा नि बजेट कमजोर हो भने बुझेका मान्छेहरूले होइन रामशरण महतजीको पनि त्यसलाई म नराम्रो त भन्दैन प्राइभेटाइजेसन नै हो गर्नुपर्ने चाहिँ धेरै जसो ठाउँमा किनकि गभर्मेन्टले धेरै जसो कामहरूमा गभर्मेन्टले काम गर्नुभन्दा पनि प्राइभेट इन्स्टिट्युसनहरूलाई नै सपोर्ट गर्नुपर्छ। संसारको प्र्याक्टिस पनि के हो भने 10वटा रोजगारमा 8वटा चाहिँ प्राइभेट इन्स्टिट्युसनहरूले नै जेनेरेट गर्छ। हाम्रो पनि त यही हो नि हाम्रा बन्द भएका औद्योगिक क्षेत्र खोल्ने भनेको छ नि त गोराखाली रबर उद्योग हेटौँडा कपडा उद्योग कागज कारखाना त्यो त सरकारले चलाउने कि अथवा निजी क्षेत्रसँग सहकार्य गरेर अब मैले अर्थमन्त्रीसँग मेरो त्यसरी कुरा भएको छैन। जसरी उनले सनसेट ल ल्याउँछु भनेका छन् ह्याम ल्याउँछु भनेका छन् हाइब्रिड एन्युटी मोडल ल्याउँछु भनेका छन् सायद हाइब्रिड एन्युटी मोडलहरू पनि यिनीहरूमा युज गर्ने हो कि गर्छन् कि भनेको यसले नेपालीमा बुझ्दाखेरि चाहिँ पब्लिक र प्राइभेटहरूको चाहिँ पार्टनरसिप गराउने र त्यसमा चाहिँ सर्टेन पैसा नेपाल गभर्मेन्टले लगानी गर्ने बाँकी पैसा चाहिँ प्राइभेटले लगानी गर्ने र त्यो पैसा चाहिँ प्राइभेटलाई चाहिँ सर्टेन समयभित्र तिर्ने जो ह्याम भन्छौँ हामी। मलाई यति रहेछ मलाई चाहिएको यति हो कि यो मुलुकको आर्थिक सङ्कटको डिपाचर होस् हुनैपर्छ नत्र देश यति चाहिएको नत्र देश पस्नै नसक्ने हुन्छ। अब त अब पनि यो सरकारले पनि यति गर्न सकेन भने देशमा मान्छे बस्दैन निराशा झन् हुन्छ झन् निराशा। त्यस पछाडि के हुन्छ त्यसको कल्पना पनि गर्न सकिँदैन एकदमै गाह्रो छ। त्यही भएर हुन्छ भन्छु म चाहिँ यसलाई चाहिँ एकदमै पोजिटिभली लिएको छु। गर्नुपर्ने चिज त्यही हो रिसर्च एन्ड डेभलपमेन्टमा कुरा गरेको छ नवप्रवर्तनको कुरा गरेको छ सरकारको स्रोतभन्दा बाह्य स्रोतहरू परिचालन गरेर देशमा पुँजी जेनेरेट गर्छु भनेको छ। अनि आइटी र टेकहरूमा काम गर्दाखेरि करिब 25 अर्ब जति त्यो सेयर बेच्यो भने के अरे नेपाल टेलिकमको अहिलेसम्म हामीसँग 91% हाम्रो जो सेयर छ त्यसले 66मा ल्याउँदाखेरि 550 जतिको त बुक भ्याल्यु छ। त्यसबाट 25-30 अर्ब जति पैसा आयो भने चाहिँ त्यसबाट चाहिँ आइटी र टेकमा काम गर्छु भनेको छ। संसार अब अहिले द फ्युचर अफ जब रिपोर्ट्सले पनि त्यही भन्दैछ आइटी साइबर सेक्युरिटी रोबोटिक्समा जान्छ अब संसारमा 5 वर्षपछि 10 वर्षपछि भन्दैछ। भनेपछि जो सरकारले आफ्नो गन्तव्य पहिचान गरेको छ त्यो चाहिँ प्रेजवर्दी छ भन्छु म चाहिँ। तर माननीय सरकारको एक मुष्ट एक्सन देखिन्छ नि सुकुम्बासीदेखि लिएर यो खैर अहिले अदालती प्रक्रियामा रोकिएको छ ट्रेड युनियन खारेजदेखि लिएर जुन विषयहरू छन् नि एकमुष्ट 2 महिनामा यसरी एक्सन लिँदाखेरि चाहिँ भद्रगोल हुन्छ कि होइन। विश्वविद्यालय सुधार्ने हो र विश्वविद्यालयसम्म अरू सरकारी पनि निकाय सुधार्ने भने त ट्रेड युनियन र यो त गर्नै पर्छ नत्र एकदमै गाह्रो छ। यसलाई सर्टेन आफ्नो गन्तव्य हो जुन चाहिँ गोल लिएका छौँ हामीले जो भिजन लिइरहेका छौँ त्यसमा चाहिँ त्यो अवरोध चाहिँ सिर्जना गर्छन्। सुकुम्बासी पनि छोको छ विश्वविद्यालय पनि छोको छ विश्वविद्यालयमा राजसभाको सङ्गठन बनाउँ त भनेको छैन अनि अदालत पनि छोकै छ अदालत छ छैन। अब अदालतमा प्रधान न्यायाधीशको नियुक्तिको विषयमा त्यो त प्रक्रियागत होला बाहिरबाट होइन त्यहीबाट बनाएको छ नि त्यसमा पनि छोकै छ सबैतिर छोको छ 2 महिनामा नै व्यवस्थापन गर्दाखेरि कार्लम गोलुम ढल्ने हो कि होइन त्यस्तो हुँदैन। त्यो त डिफ्रेन्ट प्यारामिटर हो नि त। हामीले काम गर्ने पनि घरमा पनि हामी एकै चिज त काम गर्दैनौँ नि त। इन्स्टिट्युसनमा पनि एउटै चिजमा काम गर्दैनौँ। यहाँ पनि मार्केटिङ होला फाइनान्स होला अथवा ब्रोडकास्टिङ होला न्युज होला छुट्टै होला जे हुन्छन् नि। सरकारको पनि डिफ्रेन्ट प्यारामिटर हो नि त। डिफ्रेन्ट प्यारामिटरमा काम गरेर हो नि त सरकार पनि। अब सरकारको यो बजेटको केही महत्त्वपूर्ण केही हाइलाइट बुदा भन्छु। अब कर्मचारीको पारिश्रमिक करिब 21% बढ्यो अधिकतम तलब अब 1 लाख भन्दा माथि। यसो गर्दाखेरि अब चाहिँ करप्सन र भ्रष्टाचार सकिन्छ त्यसको त म ग्यारेन्टी भन्न सक्दिनँ तर यो सक्छ भनेर नै सरकारको आशय हो। सरकारले आफ्नो तर्फबाट काम गर्यो अझै पनि पुगेको छैन। खासमा तलब त यतिले पनि पुग्दैन तर यो पहिलोचोटि जति गरियो यो पनि ठुलै कुरा हो भन्छु म। राजनीतिक दललाई अनुदान दिने बारे बृहत बहस गरिने भनेको छ यो चाहिँ मान्छेले पचाइरहेको छैन होइन त्यसमा चाहिँ अब यो दललाई दिने भन्ने कुरा त मान्छेले सुन्नै चाहदैन त्यो चाहिँ आयकर छुट सीमा 10 लाख दर 29% झर्यो भनेको छ।
चुरोट मदिरामा 10% अन्तःशुल्क वृद्धि भएको भएको छैन त्यो त भनेको मात्रै छ चुरोट मदिरामा त्यो छैन त्यो चुरोटमा त अर्थ मन्त्रालय झुक्क्याएको हो झुक्क्यो कि झुक्क्याएको झुक्क्याएको हो ए त्यसो अब निजी क्षेत्रले पनि विद्युत व्यापार गर्न पाउने विद्युत व्यापार गर्न पाउने त्यो राम्रो कुरा गरेको छ यो बहुत यो एक किसिमले भन्दाखेरि चाहिँ यो फड्को मार्ने नै प्रोजेक्ट हो यो प्रयास गरे हो निजी क्षेत्रले लामो समयदेखि माग गर्दै आएको थियो नेपाल वायु सेवा निगमलाई कम्पनी मोडलमा लाने यो एउटा कोर्निक भएको यो संस्थालाई मात्रै व्यवस्थापन गर्यो भने पनि ठुलो उपलब्धि हुन्छ अरू उपलब्धि जे भयो भने हामीले के हुन्छ भने आफ्नै देशको जहाज चढेर युरोप जान पाउनु पर्यो अनि त्यसको छुट्टै मजा हुन्छ होइन 48-49 सम्म पुगेका थिएन मान्छेहरू फ्राङ्कफर्ट पुग्थे त्यसपछि जान सकेका छैन त्यही भने त्यसपछि डिजिटल भुक्तानी गर्दा मूल्य अभिवृद्धि करमा 10% छुट हैन ब्राजिल ट्रेडमार्क सहित 6वटा कुटनीति नियोग खारेज बैंकमा निष्क्रिय रहेको कोषको रकम सरकारले चलाउने हकलाले दाबी गरे फिर्ता दिने मान्छे चाहिँ अब लान्छ भने हल्ला भएको थियो एकचोटि अनि फिर्ता त दिनु परिहाल्यो नि मान्छेले 10 वर्षसम्म मान्छेले त राख्छ नि त त्यसपछि अब सरकार लाने भयो भने निष्क्रिय भनेको केही पनि नगरेको एफडीमा राखेको पैसा लान्छु भने हैन नि मासिक 50 युनिटभन्दा बढी विद्युत खपतमा भ्याट लाग्ने यसो हामीले बहस गरिसकेका छौँ महानगर र उपमहानगर बाहेकका क्षेत्रमा सिनेमा हल खोल्नेलाई 10 वर्षसम्म आयकर छुट लगायतका विषयहरू पनि छन् यहाँ अरू पनि थुप्रै विषयहरू छन् आउने बजेट यस्तै हो यो सरकारको अझै लामो भूमिका बाँधे नि जेएनजी विद्रोह पछाडि अझै योभन्दा राम्रो ल्याउनुपर्छ अर्को वर्ष त हो अझै प्रोजेक्ट बेस्ड फाइनेन्सिङ गर्नुपर्छ अनि बजेटमा मन्त्रालय बेस बजेट अर्थ मन्त्रालयमा 84 अर्ब माथि छ उद्योग वाणिज्यमा 9 अर्बभन्दा माथि छ 1 खर्ब छ ऊर्जा तथा जलस्रोत सिँचाइ लगायतमा 58 करोड छ कानुनमा कृषिमा 73 अर्ब माथि छ गृहमा 1 खर्ब माथि छ संस्कृति पर्यटनमा 10 अर्ब छ परराष्ट्रमा 8 अर्ब छ विज्ञान प्रविधिमा 4 अर्ब छ जहाँ नवप्रवर्तन बहुचर्चित विषय छ यसमा 4 अर्ब छ पूर्वाधार विकासमा सबभन्दा ठुलो बजेट छ 3 खर्बभन्दा माथि छ महिला बालबालिका मन्त्रालयमा 1 खर्ब बजेट यसपल्ट यो बजेट यति धेरै बढ्नुको कारण चाहिँ के हो बजेट त त्यस्तो यस्तो अलिकति सरकारी तलब बढ्यो केही कुराहरू बाहिर गर्ने पुँजीगत खर्च त लास्ट इयर र यो वर्षको धेरै ठुलो डिफरेन्स क्रिएट भएको छैन रक्षामा 64 शिक्षामा 2 खर्ब सूचनामा 5 अर्ब भूमिमा 14 अर्ब स्वास्थ्यमा 96 अर्ब र युवा तथा श्रम रोजगारमा 3 अर्ब बजेट छ विज्ञान र प्रविधिको त अब नासदेखि लिएर विधि विज्ञानहरू पनि यसैमा आउने भएर त्यो बजेटहरू पनि होला हैन तर अहिले अब विज्ञान र प्रविधिले गर्नुपर्ने भनेको हामी अब देशमा रिसर्च एन्ड डेभलपमेन्टमा चाहिँ केमा गर्छौँ जडीबुटीमा गर्ने हो कि हामीले एउटा चिज चाहिँ समात्नुपर्छ हैन यसमा अन्तिममा सबै विषयहरू प्रतिस्पर्धाबाट गर्छु भनेको छ सरकारले आफ्नो मान्छे छान्नको लागि प्रतिस्पर्धा देखाउने मात्रै हो कि साँच्चै छान्ने हो आफ्नो मान्छे छान्नेतिर त्यस्तो गछ र छैन अहिले त मेरिटोक्रेसी गर्नै पर्छ भन्नेमा छ अब सबभन्दा पहिले यसको रिफ्लेक्सन भिसीबाट होला नि पर्यटन मन्त्रालयमा छान्दाखेरि चाहिँ प्रतिस्पर्धाको नाममा आफ्नो मान्छे छानियो भनेर विवाद त्यो त तपाईँ फिडब्याक लिनुहोस् त मैले पनि त्यो नियुक्ति भएपछि फिडब्याक लिएको थिएँ होइन सबै मान्छेले राम्रो भने त्यो सेक्टरमा काम गर्ने मान्छेले जब राम्रो भन्छ नि होइन जब राम्रो भन्छ भने त्यो मान्छे राम्रो हुन्छ यसपटक एग्रिकल्चरको बजेट कम हो होइन एग्रिकल्चर त 73-74 अर्ब कति छ होइन 73-74 अर्ब छ त्यो बजेट त्यसलाई चाहिँ अब यो मलसँग धेरै जोडिने हुनाले मल बाहेक अब हामीले चाहिँ हाम्रो बिउहरूमा चाहिँ भनौँ न हाम्रो बिउ बिजनमा चाहिँ रैथाने बालीहरूको संरक्षण गर्ने र केही न केही पाइलटिङ अब गर्नुपर्ने जसरी के हुन्छ भने संसार चाहिँ एआईमा गइसक्यो एआई इरिगेसन ड्रिप इरिगेसन अनि त्यसपछि पेस्टिसाइड फर्टिलाइजर्स अनि त्यसपछि मौसमको पूर्वानुमान अनि विड एन्ड क्रप गरिरहेछन् नि अब त्यो कन्सेप्टमा चाहिँ सबै ठाउँमा नगर्न सकिएला हामीले पाइलटिङ त योपालि स्टार्ट गरेर देशलाई सन्देश त दिनु तर प्रधानमन्त्री कम्तीमा संसदमा बोल्नु पर्यो कि त्यो त उहाँले सोच्नु भएको छ हेर्नुहोस् जथाभावी जे पनि बोलेर भन्नुभन्दा पनि यस्तो राम्रो बजेट आएको छ नित्य कार्यक्रम भन्दा सरकारले बोलेको चिज नित्य कार्यक्रमपछि बजेट होइन यही सरकारले अहिलेकै प्रधानमन्त्री सरकारले ल्याएको होइन अहिले बोल्ने भयो अब त्यो प्लानिङ गराउनु भयो होला कत्रो केस बजेट भाषण सुन्न आउनु भएको प्रधानमन्त्रीसँग प्रतिपक्षको फोटो खिचाउने र भेट्ने कत्रो त्यहाँ शोक देखिन्थ्यो कत्रो उत्साह देखिन्थ्यो त्यत्रो क्रिएट भएको प्रधानमन्त्री 2-5 मिनट बोल्दा के फरक पर्थ्यो र
त्यो उहाँको व्यक्तिगत होला, उहाँले सोचिरहनु भयो होला। त्यसमा मलाई आफै धेरै कुरा नजाने कुरा भएर तर मलाई चाहिँ उहाँको त्यो स्वभावले के लाग्छ भनेपछि मैले के काम गरेँ, मैले गरेको कामहरू अझै संसदलाई नै भन्नुपर्ने भन्दा पनि बजेट आइसकेपछि अब हामी कहाँ जाँदैछौँ, हाम्रो दिशा के हो भनेर बोल्नुहुन्छ होला भन्ने लाग्छ मलाई। उहाँको त्यो चाहिँ त्यो काम गर्ने तरिकाबाट त्यस्तो लाग्छ मलाई। उहाँले चाहिँ स्ट्रक्चर्ड वेमा आउनुहुन्छ भन्ने लाग्छ। गणतन्त्र दिवसको दिनमा पनि मन्तव्य राख्नु भएन? त्यो मन्तव्यले ठुलो भूमिका के खेल्थ्यो र मलाई त्यसको बारेमा पनि धेरै जानकारी छैन। पार्टी के हुन्छ? महाधिवेशनको तयारीमा छ पार्टी त स्पष्टै छ। सरकार चाहिँ अहिलेको प्रधानमन्त्रीले हेर्ने, पार्टी चाहिँ सभापतिज्यूले हेर्ने भन्ने कुरा छ। त्यही अनुसार पार्टी एक डिक्का भएर जान्छ। एक डिक्का हो पार्टी? एक डिक्का तल माथि हुने सम्भावना छैन। त्यो अहिले त्यो सम्भावनै छैन। व्यापक चर्चा छ पाएर त भन्नु चर्चा त गर्नु पर्यो नि। कन्सिपिरेसी भने त संसारकै सबैभन्दा ठुलो विद्या हो नि त, होइन? अन्त्यमा देश बन्छ। त्यसमा 3600 युवाले मुलुक छोड्नु पर्ने अवस्थाको अन्त्य हुन्छ। सबभन्दा ठुलो चुनौती नै त्यो हो। त्यही काम गर्नुपर्छ। मैले भने नि 22 लाख मान्छे बाहिर छन्। त्यसमा 3600 युवाले मुलुक छोड्छन्। 3600 युवाले मुलुक छोड्छन्। करिब 70% मान्छेहरू ड्रप आउट भइरहेछन् स्कुलबाट। त्यही भएर अब त्यो काम गर्नुपर्छ। त्यहाँ लागिरहेछ। करिब 85% मान्छेहरू निराश छन्। निराशा त एकैचोटि आशामा आउँदैन, तर एक वर्षमा चाहिँ केही डिफ्रेन्स भनौँ न, फिल भन्छौँ नि हामी। हामीले एसीको चिज फिल गरे जस्तो त्यो फिल त गर्छ पक्कै पनि। ठ्याक्कै समय सकियो। यो समय र सम्वादलाई आभार व्यक्त गर्न चाहन्छु। हस्, यो अपर्च्युनिटीको लागि एकदमै आभारी छु। धन्यवाद। आज विशेष गरी सरकारले प्रस्तुत गरेको 83-84 को आवकको बजेट र बजेट उप उठेका विभिन्न विषय प्रसङ्ग, आशंका र टीका टिप्पणी र त्योसँगै मुलुक बन्छ कि बन्दैन र हाम्रो जस्ता मुलुकहरू विश्व मानचित्रमा कस्ता थिए, कसरी बने र नेपाल बन्छ कि बन्दैन, किनकि यो सरकारलाई अपेक्षाको सरकार भनिएको छ, आशाको सरकार भनिएको छ र यो सरकारले नै देश बनाउन सकेन भने त्यसपछि के होला? यी बीचमा आएको पहिलो बजेटप्रति नै हामी बढी केन्द्रित भएर समसामयिक चर्चामा रहेका घटनाक्रममा नै केन्द्रमा राखेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो कैलाली 5 का प्रत्यक्षतर्फका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद उपप्राध्यापक डाक्टर आनन्द चन्द। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटौनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।